वेलकम टू माई यूट्यूब चैनल अनुराधा यूट्यूब चैनलमा हजुरहरूलाई स्वागत गर्दछु। आज म हजुरहरूसँग मेरो घरको एउटा सानो कुनामा रहेको यो फुटबल लिलीको थोरै झलकहरू देखाउँदैछु। यो फुल एकदमै बल आकारको हुने भएकोले यसलाई फुटबल लिली भनिन्छ। यो वर्षा ऋतुमा यो पानी पर्न सुरु भएपछि यो जरैबाट यो डाँठ निक्लिँदै टुप्पामा गएर फुल्ने गर्छ। यसरी यो थुप्रै यो सानो सानो फुलहरूबाट एउटा बल आकारमा परिणत हुन्छ। यो फुटबल रेन लिली रेनी सिजन मात्रै फुल्ने। यो कर्नरमा धेरै वर्ष भयो मैले यहाँ लगाएको, एउटा कुनामा। यहाँ जाडोमा एउटा पनि घाम लाग्दैन, यो गर्मीमा मात्रै घाम लाग्छ यो एरियामा। तर यो मैले यो सानो एउटा बल्ब, यसको यो जरा यसको प्रोपगेसन बल्बबाट हुन्छ, प्याज आकारको प्याज जस्तै गानाबाट हुन्छ। यो मैले यो कुनामा लगाएको हुनाले हरेक साल यसरी जब रेनी सिजन हुन्छ, पानी पर्न सुरु गर्छ, त्यहाँबाट सुरु हुन्छ फुल्न। यो एकदमै भित्रैबाट कोपी यो डाँठ निक्लिँदै जान्छ। यो एकदमै यसलाई नयाँ प्लान्ट तयार पार्नको लागि यसको गाना लिनुपर्छ। यो फुलको गाना लिनुपर्छ। गाना सानो हुनु हुँदैन, ठुलो गाना लियो भने छिटो फुल्ने गर्छ। सानो गाना लिनाले छिटो फुल्दैन। यो वर्ष रोप्यो भने सानो गानालाई यो वर्ष रोप्यो भने अर्को वर्ष 2-3 वर्ष लाग्छ त्यसलाई फुल्न। यो फुल तयार पार्नको लागि हामीले जो गाना लिन्छौँ, यसको तलको भाग लिन्छौँ, डल्लो हुन्छ यो भित्र, यसको जरा डल्लो हुन्छ। त्यो डल्लोलाई अलि ठुलो डल्लो लिनुपर्छ र यो फुल तयार गर्न सक्छौँ। एकदमै यतिकै यो फुल यो सिजनमा यो फुल फुल्दा झनै राम्रो, र नफुल्ने बेलामा यो पात पनि एकदमै राम्रो। त्यसैले यसलाई अर्नामेन्ट प्लान्ट पनि भनिन्छ। अर्नामेन्टल भनेको एकदमै जहिले पनि यो हरियो भइराख्छ र अरू बेलामा पनि राम्रो देखिन्छ भने फुल फुलेको बेलामा झन् राम्रो देखिन्छ। जाडोको बेलामा यो फुल पनि सिद्धिन्छ र यो पातहरू पनि नराम्रो हुन्छ। त्यसैले मैले यहाँ सर्लकै काटेर राखिदिन्छु। यस्तो लाग्छ त्यहाँ केही पनि छैन। यो सबै ठुट्टे पारेर राख्यो भने अर्को साल यही बेलामा फेरि यो पातहरू पनि निक्लिँदै आउँछ। यो सानो सानो बल्ब, सानो सानो गानाबाट पातहरू निक्लिन्छ भने छिप्पेको गानाबाट फुल निक्लिने गर्छ। फुलको साथसाथै पात पनि यो निक्लिने गर्छ। यो अब यो साल यहाँबाट निक्ल्यो भने अर्को साल फेरि यहीँबाट फुल निक्लिन्छ। एकदम हरियो भइरहेको छ यसलाई यतिकै राखे पनि। तर मैले जाडोमा सधैँ यसलाई काटकुट गरेर अलि झ्याङ जस्तो हुन्छ, त्यसैले मैले सबै काटेर राखिदिन्छु। यो साल यो फुल फुल्यो भने अर्को साल यो पातहरूबाट अर्को फुल तयार भइरहेको हुन्छ। यो एकदमै कुनामा भएकोले यसले धेरै खासै सप्रेको छैन। यदि यसलाई पनि पुरा खुल्ला एरियामा राख्यो भने अहिले कति धेरै फुल फुल्थ्यो, तर पनि 3टा निक्लिँदैछ, अझै निक्लिने क्रम छँदैछ। यहाँ यो हो फुटबल लिली। यो फुटबल आकारमा भएको हुँदाखेरि फुटबल रेन लिली भन्छ यसलाई। फुटबल आकारमा रेनी सिजनमा फुल्ने भएकोले यसलाई फुटबल रेन लिली भन्छ। यो एक प्रकारको लिली पनि हो। लिलीको थुप्रै प्रकारमध्ये यो फुटबल रेन लिली पनि एउटा हो, जो मेरो घरमा यो कर्नरमा छ। यतातिर फुलहरू थुप्रै छ। यो केरा फुल एकदमै यही रेनी सिजनमा फुल्छ। अब यो फुल्छ होइन, फुल्दैछ। एकदमै धेरै फुलेको थियो, अस्ति पानी आएर भयो। त्यसको साथमा सनफ्लावर पनि छ। मेरो सनफ्लावर रोप्दैछु। यो घरको एउटा बरन्डाको एउटा कर्नरमा छ। घरको तलको तल्लामा यो
बरन्डाको एउटा कर्नर हो। कर्नरमा मेरो यो फुटबल रेन लिली भएकोले अहिले मैले यो यसको भिडियो तयार पारेर हालेँ।